हेलो नमस्कार साथीहरु, स्वागत छ यहाँलाई नेप्लिस्टर युट्युब च्यानलमा र म तपाईहरुको लागि एउटा विशेष भिडियो लिएर उपस्थित भएको छु र म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। तपाईले आफ्नो भिडियो पछाडी अथवा भिडियोमा ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ र यसको लागि म युज गर्ने छु काइनमास्टर भिडियो एडिटर एप। अब साथीहरु भिडियोलाई सुरु गरौँ। साथीहरु म एउटा भिडियो सिलेक्ट गर्न जाँदै छु। तपाईहरु मिडियामा जानु होला, ब्याकग्राउन्ड चुज गर्नु होला। मैले ब्याकग्राउन्ड डाउनलोड गरिसकेको छु साथीहरु, तपाईहरुले यिनको डाउनलोड गर्न सक्नुहुन्छ। म एउटा यो ब्याकग्राउन्ड चुज गर्न गइरहेको छु। म यसलाई अलिकति टाइम बढाइदिन्छु, सक्नुहुन्छ। साथीहरु लेयरमा जानु होला, डाइरेक्ट मिडियामा हैन, लेयरमा जानुस्। लेयर पछि मिडियामा जानुस्। तपाईलाई कुन भिडियोको ब्याकग्राउन्ड चेन्ज गर्न पर्ने हो यो भिडियो सिलेक्ट गर्नुस्। मैले यहाँ सिलेक्ट गरिसकेको छु मेरो भिडियो, सक्नुहुन्छ। यसलाई म क्रप गर्न जान्छु। क्रपिङ कि प्रपर सेटअप होस् भिडियोमा, यसलाई एडजस्ट गर्नु होला साथीहरु। एडजस्ट गर्छु मिलाएर। यो भिडियोमा क्लिक गर्नु होला। यहाँ क्रोमा की भन्ने एउटा अप्सन छ र इनेबल गरिदिनु होला साथीहरु। हेर्न सक्नुहुन्छ साथीहरु, भिडियोको ब्याकग्राउन्ड चेन्ज गरिसकेको छ। यसमा तपाईले कार्टुनको मात्र हैन, तपाईको आफ्नै भिडियोको ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि मात्र देखाएको साथीहरु। साथीहरु आजको भिडियो यति नै हो। भिडियो चेन्जको ब्याकग्राउन्ड चेन्ज गर्दा तपाईलाई कुनै प्रब्लम कुनै क्वेशन भएमा कमेन्ट गर्नु होला। साथीहरु भिडियोलाई लाइक शेयर कमेन्ट गर्नु होला। धन्यवाद।